दर्शकबिन नमस्कार, म जङ्गी बाबा तपाईहरुको सामु योग शिक्षाको विषयलाई लिएर बालकहरूलाई योग शिक्षा उर्लाबारी 7 स्थित पाथिभरा पञ्चकन्या मन्दिरमा योग शिक्षा सुरु गरिएको छ र बालकहरू अलिअलि आउँदैछन्। ल बाबुहरूलाई योग बाबु योग गरियो, हामीले ओमकार प्राणायाम गर्यौं। अब हामी के गर्ने, अनुलोम विलोम प्राणायाम कसरी गरिन्छ, यसरी दुईटा अम्लाले नाकलाई थुनेर एउटालाई बायाँपट्टिकोलाई थुनेर दायाँपट्टिकोले सबैले गर्ने। छोटो छोटो प्रचार प्रसारका लागि अभ्यास, छोटो अभ्यासका लागि छोटो छोटो कपाल भाती यसरी गर्ने। सबैले पेटलाई यसरी श्वासलाई छोडेर पेटका समस्त रोगहरूको लागि, पाचन तन्त्र प्रणालीका ठिकका लागि र बच्चाहरूका लागि अति उपयोगी। सबैले पहिलेदेखि गर्नाले कुनै पनि प्रकृतिको शरीरमा रोग लाग्दैन। सब श्वास प्रश्वासका प्रणालीहरूलाई शुद्ध गर्नका लागि, कफका समस्याहरूबाट जुधिरहेको छ भने कफदेखि पनि मुक्त हुनका लागि कपालभाती प्राणायाम अधिक लाभकारी छ। र पेटका समस्या, नारीका गुप्त समस्या, पुरुषका गुप्त समस्याहरूमा पनि यसले लाभ गर्दछ। तर हामी बच्चाहरूलाई योगा सिकाइरहेका छौँ। बच्चाहरूलाई कसरी सिकाउनु बाबु हो। अब हामी गर्छौँ उडियान अग्निचाल। पहिले उडियान बन्द लगाउने चेष्टा गर्छौँ, यसरी श्वास छोडेर पेटलाई भित्र बाहिर। अभ्यास बिस्तारै बिस्तारै अभ्यास गर्दै जाँदाखेरि सबैलाई बच्चाहरूलाई पनि नौली हुन्छ। बिस्तारै अहिले यिनीहरू अभ्यास छैन, अबोध छन्, भर्खर योगामा उत्सुकता यिनीहरू लागिरहेको छ। जङ्गी बाबाले योगा गर्दै हुनुहुन्छ भनेर हामी पनि योगा गर्छौँ भनेर उहाँहरूको अभिभावकहरू पनि छेउमा आएर यहाँ त लिएरै पनि आउनुहुन्छ, बस्नु भएको छ। र हामी नौलीमा जान्छौँ बच्चाहरूका लागि शिक्षा र ठुलो व्यक्तिहरूले पनि सबैले सानालाई मात्रै नभएर यो वृद्ध अवस्थासम्म पुगेका कसैलाई पनि योगा प्राणायाम अधिक लाभकारी छ। नौली प्रक्रिया। अब हामी तर नौली प्रक्रिया बालकलाई छिटो हुँदैन, उनीहरूले पनि अभ्यास त गर्न खोजेछन् बिस्तारै बिस्तारै। अब योग मुद्रासन बाबु हो। हातलाई पछाडि यसरी तन्काएर सबैले अगाडि श्वासलाई छोडेर योग मुद्रासन। पछाडि यसलाई सुप्त वज्र पद्मासन पनि भनिन्छ भनेदेखि अर्को योग मुद्रासन पनि भनिन्छ भने पछाडिलाई मत्स्यासन पनि भनिन्छ र सुप्त पद्मासन यसलाई पनि भनिन्छ। यसरी अब उठ्ने, बिस्तारै उठ्ने, सिधा हुने, सिधा भएर अब उत्थित पद्मासनका अभ्यास गरौँ। आऊ बालकको बाबु हो, सतर्कता, सिधा सावधानी। यसरी अभ्यास गर्ने बाबु सबैले अभ्यास गर्दा गर्दै हल्का शरीर हुन्छ। सबैलाई अभ्यास हुन्छ, निरोग हुन्छ। जति हल्का शरीर भयो, जति स्वस्थ रह्यो मनुष्य त्यति निरोग शरीर हुन्छ। त्यसका लागि हामी आत्मबल, मनोबल र बुद्धिबलको विकासको लागि पनि योगा गर्ने गर्दछौँ। अब उत्थित पद्मासनको अर्को तिमीहरूलाई अलिकति अभ्यास हुँदैन, तर बाबु हो बिस्तारै बिस्तारै अभ्यास गर्नुपर्छ। यसरी
अब हामी सिंहासन गर्छौँ आधा बाबु हेरेर आजदेखि मैले गराएको थिएन जोडले गरेर होइन बाबु लगाऊ यसरी सिंहासन गरौँ सिंहासनमा म बाबु हेर्लाई अब कसो गर्ने भने यसरी बसौँ ल सिंहासनमा यसरी आउने यसरी बसौँ यसरी बस्ने अनि हातलाई यसरी राख्ने यसरी मुनि यसरी यसरी भुइँमा हो हात यसरी टेक्ने बाबु यसरी यसरी हात उल्टो पारेर यसरी हो यसरी दुईटैलाई यसरी भुइँमा टेक्ने हो खुट्टा लिएर जोड हो अनि टाउको यस्तो हो स्याबास यसरी अब जिब्रो लामो निकाल्ने गर सबैले सिंहासन भनिन्छ यसलाई के आसन भनिन्छ सिंहासन भनिन्छ अझै गर्ने अब वज्रासनमा यसरी आउने वज्रासनमा बस्ने यसरी ग्यास्ट्रिकका समस्याहरू पनि निको हुन्छन् बालकहरूका लागिलाई शरीर वृद्धिका लागिलाई पनि अलिक आवश्यकता पर्छ भनेदेखि हामीहरूलाई पनि स्वस्थ रहनलाई बाल वृद्ध युवा युवती माता नानीहरू जो साना ठुला जति पनि छन् योगमा निरत रह्यो भनेदेखि उनीहरूलाई रोग लाग्दैन आउनुहोस् अब दोस्रो प्रक्रिया गरौँ ग्यास्ट्रिकबाट पनि मुक्त हुन्छ श्वास प्राण छोड्ने वज्रासनमा बसेर अनि नाभिको मध्य भागमा हत्केलालाई लगाएर अर्को हत्केलालाई यसरी छोप्ने अनि श्वास छोड्ने वज्रासन समस्त घुँडा दुख्ने बिमारीहरू जसका गोली गाँठा दुख्छन् झमझम गर्छन् भने उनीहरूलाई लाभ गर्छ आउँ आउ बालाको पछाडि अर्को पछि पछाडि हो हात यता अगाडि बाबु हो स्याबास हो अब उठ अब उठ्ने उठ्ने बाबु नबोलिकन उठ्ने हो स्याबास हो उठ्ने अब सुन सबैले सर्वाङ्गासन गरौँ सबैले बालकहरूलाई छिटो सर्वाङ्गासनको अभ्यासले अधिक छिटो लाभ गर्छ आउने बाबु सर्वाङ्गासन गर सबैले सर्वाङ्गासन यसरी माथि हात माथि कमरलाई यसरी उता खुट्टा सिधा माथि तनक्क पार्ने सर्वाङ्गासन अनि हरासन यसरी हातलाई पछाडि राख्ने अनि खुट्टालाई अगाडि लगेर भुइँ छुने सर्वाङ्गासन अब नानीहरूलाई म वृश्चिक आसनको अभ्यास वृश्चिक आसन अब यहाँ बाबु यहाँ सुत्ता वृश्चिक यिनीहरूलाई सानो नानीहरूलाई आसन हुँदैन आसन नभएको कारणले गर्दा यिनीहरूलाई केही आसनहरू आफूले पनि गराइने गरिन्छ उनीहरूले नानीहरू शरीरलाई पहिले अभ्यास गर्न लाग्यो टाउको यता वृश्चिक आसन यो पहिले अभ्यास सुरुमा अभ्यास गराइन्छ यिनीहरूलाई यसरी पछाडि यिनीहरू आफै यो यसमा अभ्यास नै गर्दछन् बाबु शीर्षासन गरेर गर उठ टाउको टेकेर शीर्षासन यताबाट उता फर्केर हो त्यसरी हो यहाँ शीर्षासन गर ल सबैले शीर्षासन गर्ने है यी भाइले जस्तो ल यी भाइ र म गर्छौँ दुईजना यी म चाहिँ बद्ध शीर्षासन गर्छु यो बद्ध शीर्षासन र शीर्षासन बाबु यसरी गर्ने है सानो भाइ गर हल्ला नगरी शीर्षासन विपरीत करण मुद्रा सोच शक्ति बढाउनका लागिलाई विचार शक्ति बढाउनका लागिलाई शीर्षासनको अभ्यास गरिन्छ अब यसरी बस्ने यसरी जोडेर बटरफ्लाई गर्ने बटरफ्लाई स्याबास ल बाबु अब बटरफ्लाई सबैले गर्ने बटरफ्लाई गर्नाले पुतली आसन है यो पुतली आसन सिधा बाबु यसरी सिधा कमर बटरफ्लाई अब हामी के गर्छौँ उष्ट्रासन गर्छौँ है उष्ट्रासन गरेपछि
बच्चाहरूलाई बढ्नका लागि सजिलो हुन्छ भने कमरका समस्याहरू भएका लागि उष्ट्रासनमा यसमा बसेर यसरी यति फरकमा राख्ने खुट्टा यति फरकमा अनि यसरी हात राख्ने यहाँ अनि यसरी राख्ने यसरी बाबु यसरी हात यसलाई यस्तो पार लगेर राख्ने अनि यसरी हो हो यसलाई उष्ट्रासन भनिन्छ यी नानीले राम्ररी गरे कमर टन्सिल थाइरोइडका समस्याहरूलाई अधिक लाभ गर्दछ नानीहरूलाई अभ्यास भएको हुँदैन यिनीहरूलाई बिस्तारै बिस्तारै समय समयमा अभ्यास गर्ने हुन्छ अब बाबु यता अगाडि अब ऊ भू नमन आसन गरेर यसरी खुट्टा पछाडि फाडा पुरा अनि दुईवटा हातले समतल गरेर देखाउ त तिमी यहाँ बाबुलाई हेर्नुहोस् बाबुले एकदम भू नमन आसन खुट्टा हो स्याबास उसको पुरा प्रकृति शरीरलाई नरम भएको कारणले 4 वर्ष 5 वर्षको लगभग बच्चा हो उसले अहिले 2-4 दिनभित्रमा उसलाई यो अभ्यास भयो 3-4 दिन भयो अहिले ऊ आउन थालेको उसलाई राम्रो अभ्यास भइरहेछ शीर्षासनहरूमा अरू धेरै आसनहरू अब हामी के गर्छौँ रिसाइक्लिङ गर्छौँ है रिसाइक्लिङ यसरी रिसाइक्लिङ हड्डी पनि पड्किन्छ बाबु कडक कडक गर्छ होइन घुँडाभित्रको हड्डी पड्केको होइन बाबु यो ग्रिसिङ भएको हो है हामीले हाम्रो शरीर रूपी साइकललाई ग्रिसिङ गर्दैछौँ है बिहान बिहानै अब माथि सबैले यसरी तन्काउने अनि यसरी उठाउने टाउको लागि उठाउने टाउको सिधा टाउको उठाएर यसरी पूर्णोत्तानासन पूर्णोत्तानासन गर्ने सबैले अभ्यास गर्ने बाबु अभ्यास हुन्छ बिस्तारै बिस्तारै भाइ गर्ने यसरी माथि होइन अब उठ्ने बाबु अब उठ अब यी नानीहरूलाई केही आसनहरूको अभ्यास ल चक्रासन गर्ने सबैले ल तिमीहरूले चक्रासन गर यहाँ चक्रासन गर सबैले यसरी पछाडि चक्रासन ल बाबु चक्रासन हो चक्रासन ल हेर्नुहोस् यो बच्चाहरूका लागिलाई मात्रै नभएर सबैलाई चक्रासन जसले गर्दछ चक्रासनका अनन्त लाभ छन् चक्रासनले शरीर यो पछाडि बिस्तारै बिस्तारै चक्रासनका अभ्यासले यता आएर फिटनेसका लागिलाई योगासनको विशेष महत्त्व छ यो कलिलो उमेरमा देखि नै योगासन फिटनेस गर्नाले पछाडि पूर्ण स्वस्थ र तन्दुरुस्त रहन्छन् भन्ने उद्देश्यले नै योगा गराइँदैछ यहाँ बालकहरूलाई पनि गराइँदैछ भनेदेखि कहिलेकाहीँ अरू पनि आउने गर्दछन् समाजसेवीहरू पनि तर अलिकति ठाउँको अहिले अभाव भएको कारणले गर्दाखेरि साधारण रूपले हामीले गराइँदैछ बाबु नबोला हुँदैन बस्ने सिधा भएर बस्ने होइन अनि अब यसलाई जोड्ने यसरी अनि ढोग्ने बुढी आमालाई ढोग्ने सबैले हो स्याबास भाइ हात बुझ्ने हात अगाडि हो टाउको उँभो टाउको यता हो यता उँभो हेर्ने यता अङ्कलतिर हेर्ने है यता क्यामेरातिर हेर्ने चाहिँ क्यामेरातिर हो सबैले क्यामेरातिर हो स्याबास सबैले हो भाइ टाउको चाहिँ भुइँमै राखेर हेर्ने मात्रै यता अङ्कलतिर चाहिँ हेर्ने मात्रै हो स्याबास अब यी हेर मतिर है अब अर्को अभ्यास यता भाइ हो त्यहाँबाट यसरी हात राख्ने पछाडि उठेर हात पछाडि राख्ने अब यसरी सबैले हो स्याबास अब तिमीहरूलाई आज अर्को एउटा आसन सेतुबन्ध आसन सेतुबन्ध भनेको पुल जस्तो हुनुपर्छ है यसरी हेर्नु ल टाउको कोलेर खुट्टाले मात्रै टेक्ने अनि लामो बुढी आमालाई मात्रै टेक्ने लामो पहिले खुट्टालाई खुम्चाइकिन पर टाढा दिमाग सोच बढाउनका लागि अधिक उत्तम अब आओ सबै यसरी यहाँ यसरी अब हात यसरी जोड्ने यसरी हो अब टाउकोलाई मात्रै उठाउने भुजङ्ग आसन टाउको मात्रै भुजङ्गमा टाउको मात्रै
कुनै उठाउन पाइदैन भुजङ्ग आसन सर्प आसन पनि भन्छ यसलाई हो अब भुजङ्ग आसनको दोस्रो भाइ सरी नबोला ए गर्ने सबैले अब यसरी पछाडि ल्याएर खुट्टाले सबैले टाउकोमा छाउने आफ्नो आफ्नो खुट्टा छाउने टाउकामा वृश्चिक आसनको दोस्रो सुरु हो स्याबास छोड्यौ हो वृश्चिक आसनको दोस्रो हो उनीहरूको कानसम्म पुगिसकिसक्यो हो वृश्चिक आसन अब धनुरासन गरेर देखाऊ त सबैले धनुरासन बाबु धनुरासन यसरी हात खुट्टा समातेर माथि तान्ने हो हो स्याबास गर सानो भाइ तन्का उँभो त हो टाउको उँभो उठाउने हो स्याबास हो त्यसरी बुझ्ने हो स्याबास यी बच्चाहरूका लागि है यसरी नै योगासन ग्रामीण योगासनका अनेकौँ लाभ छन् र योग प्राणायामद्वारा खालि शारीरिक मात्रै नभएर मानसिक वृद्धि मनोबल बढाउने शक्ति भएको र आत्मदर्शन इत्यादिमा पनि यसमा अन्तिम योग चित्त समाधि स्थित छन् र हामी यसरी सधैँभरि बच्चाहरूलाई बिहान बिहान योगा गराउँदैछौँ तपाईँहरू पनि आउनुहोस् जोडिनुहोस् योगा गर्नुहोस् सबै स्वस्थ रहौँ निरोग रहौँ मुस्कुराउँ र अरूलाई पनि मुस्कान दिउँ बाँचौँ अनि अरूलाई पनि बचाउँ धन्यवाद हजुरको शुभ नाम तपाईँलाई योगा सिकाउन ल्याउनु भएको नानीहरूलाई हजुर किन ल्याउनु भयो त के को लागि योगा सिकाउन ल्याएको अनि सिक्छौँ भन्छ नानीहरू अनि साथी आएको योगाको फाइदाहरू होला नि त के छ तपाईँलाई त्यस्तो हुन्छ नि किन हजुरको शुभ नाम मेरो बिन्दा मिश्रा तपाईँको नानीहरूलाई योगा सिकाउन ल्याउनु भएको यहाँ बहिनी मेरो भदैनी हो अनि म यहाँ आएको थिएँ बुवाआमामा अनि यहाँ आँखीमा पनि कति दिन भयो सिकाउन ल्याउनु भएको म त आज मात्रै हो आएँ